बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा महारानी एलिजाबेथ द्वितीय युकेको बालमोरल स्थित चिकित्सकीय निगरानीमा, नेपालका विभिन्न जिल्लामा डेंगी रोग तीव्र गतिमा फैलिरहेको अधिकारीहरूको भनाई, सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। तीव्र गतिमै संक्रमण भन्नुपर्ने हुन्छ, अस्पतालहरूलाई सुसूचित गरिएर सतर्क अवस्थामा राखेर त्यसैअनुसार तयारी गरिएको अवस्था छ। पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी आकर्षित गर्न नेपालले के गर्नु पर्ला? सबभन्दा ठूलो विकास खर्च 40-50% भएन, कम से कम 80-90% त हुनै पर्यो। नेपाल उद्योग परिसंघका अध्यक्षसँग कुराकानी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। चिकित्सकहरूले महारानी एलिजाबेथ द्वितीयको स्वास्थ्यलाई लिएर चिन्ता व्यक्त गरेपछि उनलाई चिकित्सकीय निगरानीमा राखिएको लन्डन स्थित बकिङहम राजदरबारले जनाएको छ। राजगद्दीका उत्तराधिकारी प्रिन्स अफ वेल्स र शाही परिवारका अन्य सदस्यहरू अहिले स्कटल्याण्डको बालमोर पुगेका छन्, जहाँ महारानी बसिरहेकी छन्। सरकारका वरिष्ठ मन्त्रीहरूसँग 96 वर्षीय महारानीको एउटा पूर्व निर्धारित भर्चुअल भेट स्थगित गरिएको भोलिपल्ट पछिल्ला विवरणहरू आएका हुन्। बीबीसीका राजपरिवार मामिला संवाददाता जोनी डायमन्ड भन्छन्, महारानीको स्वास्थ्य अवस्थालाई लिएर यसअघि कहिल्यै नदेखिएको गम्भीरता हामीले देखिरहेका छौं। बीबीसीका राजपरिवार मामिला संवाददाता जोनी डायमन्ड। ब्रिटेनकी नयाँ प्रधानमन्त्री लिज ट्रसलाई मंगलबार मात्रै महारानीले पद बहाल गराएकी थिइन्। महारानीको स्वास्थ्य सम्बन्धी खबरबाट सिंगो राष्ट्र चिन्तित बनेको प्रधानमन्त्री ट्रसले बताएकी छन्। अमेरिकी सैन्य उपकरणमा खर्चका लागि संयुक्त राज्य अमेरिकाले युक्रेन र छिमेकी मुलुकहरूलाई $2 अर्ब ऋण तथा सहायता घोषणा गरेको छ। उसले युक्रेनलाई $67 करोड 50 लाख बराबरको सीधा सैन्य सहायता पनि घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन कियभको आकस्मिक भ्रमणमा पुगेका बेला पछिल्लो घोषणा भएको हो। ब्लिङ्केनले त्यहाँ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग वार्ता गर्ने अपेक्षा गरिएको छ। एकपछि अर्को अभूतपूर्व संकटले विश्वव्यापी विकासलाई 5 वर्ष पछाडि धकेलिदिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। एउटा नयाँ अध्ययनका अनुसार महामारी, जलवायु परिवर्तन र युक्रेन युद्धका कारण लगातार दोस्रो वर्ष औसत आयु, शिक्षा, आर्थिक उन्नतिमा ह्रास आएको छ। 3 दशक अघि मानव विकास सूचकाङ्क शुरू गरे यता पहिलो पटक विकास पछाडि धकेलिएको अवस्था देखिएको राष्ट्रसंघले उल्लेख गरेको छ। सन् 2020 यता 10 मध्ये 9 देशमा उक्त सूचकाङ्क खस्केको पाइएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। ब्रिटेन स्थित वैज्ञानिकहरूले औलोको नयाँ खोपलाई अनुमोदनका लागि आउँदा केही साताभित्र विश्व स्वास्थ्य संगठन समक्ष विवरणहरू पेश गर्ने योजना रहेको बताएका छन्। अक्सफोर्ड विश्वविद्यालयको एउटा समूहले विकास गरेको नयाँ खोपले परीक्षणका क्रममा राम्रो नतिजा दिएको पाइएको उनीहरूले बताएका छन्। वेस्ट अफ्रिकामा पछिल्लो पटक गरिएका परीक्षणले 2 वर्षसम्म 80% औलोबाट सुरक्षा दिएको वैज्ञानिकहरूले बताएका छन्। र युके स्थित वैज्ञानिकहरूको एक समूहले जीवनको सम्भावना रहेको एउटा नयाँ चट्टानी ग्रह पत्ता लागेको जनाएको छ। एस्पेकुलस 2c नाम दिइएको उक्त ग्रह पृथ्वीभन्दा 40%ले ठूलो छ। ग्रहको सतहको तापक्रमले बसोबासका लागि त्यो उपयुक्त हुन सक्ने वैज्ञानिकहरूलाई विश्वास देखाएको छ। त्यहाँ तरल अवस्थामा पानी हुन सक्छ। उक्त ग्रह पृथ्वीदेखि 100 वर्ष प्रकाश वर्ष टाढा रहेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। महारानी एलिजाबेथ द्वितीय स्कटल्याण्ड स्थित बालमोरल कासलमा चिकित्सकीय निगरानीमा रहेको बकिङहम दरबारले जनाएको छ। उनको स्वास्थ्यबारे चिकित्सकहरूले चिन्ता व्यक्त गरेपछि त्यसो गरिएको दरबारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। 96 वर्षीय महारानीका सबै सन्तानहरू स्कटिस क्षेत्र एबरडिन नजिकैको उक्त कासलमा पुगिसकेका छन् वा पुग्ने क्रममा छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् प्रदीप बस्यालबाट। बकिङहम दरबारले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आज बिहान गरिएका थप मूल्याङ्कनमा महारानीका चिकित्सकहरूले उनको स्वास्थ्यबारे चिन्ता व्यक्त गरे र उनी चिकित्सकीय निगरानीमा रहन सुझाएका थिए। महारानी बालमोरलमा सहज अवस्थामा रहेको उक्त विज्ञप्तिमा थप भनिएको छ। बकिङहम दरबारले यस्तो विज्ञप्ति जारी गर्नु निकै अस्वाभाविक मानिन्छ। दरबारले निजी विषयका रूपमा हेरिने महारानीको स्वास्थ्य अवस्थाबारे प्राय टिप्पणी गर्न रुचाउँदैन। महारानीका उत्तराधिकारी राजकुमार चार्ल्स आफ्नो श्रीमती डचिज अफ कोर्नवाल साथ बालमोरल पुगेका छन्। महारानीको स्वास्थ्यबारे यसअघि भन्दा गम्भीर रूपमा त्यस्तो चिन्ता व्यक्त भइरहेको छ। प्रधानमन्त्री लिज ट्रसले सिङ्गो राष्ट्रलाई यो खबरले गहिरो चिन्ता पार्ने बताएकी छन्। उनले थप भनेकी छन्, मेरो र हाम्रो युके भरका मानिसहरूको प्रार्थना यस समयमा महारानी र उनको परिवार साथ छ।
महारानीले ट्रस्टलाई लन्डन नगइकन प्रधानमन्त्रीको रूपमा बालमोरलमा पद बहाल गराएकी थिइन्। जुलाई महिना यता महारानी आफ्नो स्कटिस निवासमा बसिरहेकी छन्। सन् 1955मा एन्थनी इडनदेखि अहिलेकी लिज ट्रस्टसम्म सबै 15 प्रधानमन्त्रीलाई महारानी एलिजाबेथ द्वितीयले नियुक्त गरेकी हुन्। अर्को विषय, लामखुट्टेको टोकाइबाट सर्ने डेंगी रोग काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा छोटो समयमा तीव्र गतिमा फैलिरहेको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार साउन महिना यता देशका 75 जिल्लामा डेंगीको संक्रमण पुष्टि भएको छ र यसबाट 6700 भन्दा बढ़ी सम्भावित संक्रमित भेटिएका छन्। डेंगी भाइरसका कारण हुने उक्त रोग प्रकोपकै रूपमा फैलिन सक्ने हुँदा तत्काल सतर्कता अपनाइनुपर्ने धारणा जनस्वास्थ्य विज्ञहरूले राखेका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा 2071 सालमा पहिलो पटक चितवन जिल्लामा डेंगी रोग पुष्टि भएको थियो। त्यसयता उक्त संक्रमण 75 जिल्लामा पुष्टि भइसकेको छ। खास गरी काठमाडौँ, ललितपुर, रूपन्देही र चितवन जिल्लामा संक्रमितको संख्या उच्च रहेको अधिकारीहरू बताउँछन्। त्यसबाहेक शहरी क्षेत्र बढ़ी भएका स्थान पनि उच्च जोखिममा रहेको बताइएको छ। विगतमा तुलनात्मक रूपमा उच्च तापमान रहेको स्थानमा फेला पर्ने लामखुट्टेको टोकाइबाट डेंगी हुने गरेको बताइन्थ्यो। तर पछिल्ला वर्षहरूमा संक्रमण फैलाउने प्रजातिको लामखुट्टेका लागि तापक्रम र वातावरण अनुकूल हुँदै गएकोले देशभर नै यो रोग विस्तार हुँदै गएको बताउँदै स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्, धेरै जिल्लाहरूमा संक्रमण देखिएको पुष्टि भएको अवस्थाले हामी अलि बढी चनाखो हुनुपर्ने, अलि बढी सजग हुनुपर्ने चाहिँ त्यसले दर्शाउँछ। ठूलो संख्यामा हो तीव्र गतिमै संक्रमण भन्नुपर्ने हुन्छ। अस्पतालहरूलाई सुसूचित गरिएर सतर्क अवस्थामा राखेर त्यसैअनुसार तयारी गरिएको अवस्था छ। तीव्र गतिमा संक्रमितहरूको संख्या बढ्न थालेसँगै तीनै तहका सरकार अनि सरोकारवाला निकायहरूले निगरानी, सरसफाई, लामखुट्टेको वृद्धि विकासलाई कम गराउने उपायहरू अवलम्बन गरिरहेको अधिकारीहरूले बताएका छन्। त्यस्तै परीक्षण किटको व्यवस्थापन, संक्रमण देखिन थालेको स्थानमा लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान पनि तीव्र पारिएको बताइएको छ। चिकित्सकहरूका अनुसार उच्च ज्वरो डेंगी रोगको प्रमुख लक्षण मध्ये एक हो। केही व्यक्तिमा हाड जोर्ने र मांसपेशी दुख्ने, छालामा डाबर अथवा बिमिरा आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने एवं आँखाको गेडी र हड्डी दुख्ने हुन्छ। डेंगीबाट संक्रमित भइहाले के गर्नुपर्छ? डाक्टर शेरबहादुर पुन भन्छन्, डेंगुमा चाहिँ यो जोरिलो यो जुन खानेकुराहरू छ अथवा जीवनजलहरू छ यसको चाहिँ प्रमुख भूमिका चाहिँ हुने गर्दछ। तर अब हामी घरमा बस्दै गर्दाखेरि चाहिँ यो जुन डेंगीले गर्दाखेरि अत्यधिक जुन पीडा हुन्छ त्यो पीडाको कारणले गर्दाखेरि चाहिँ अनावश्यक औषधिहरूको प्रयोग गर्नु हुँदैन। त्यो सँगसँगै चाहिँ अहिले जुन सामाजिक सञ्जालमा यो खाने है भनेर जुन एउटा प्रसारणहरू भइरहेको छ सम्बन्धित विज्ञहरूसँग सरसल्लाह नगरिकन राम्रोसँग नबुझिकन चाहिँ जथाभावी प्रयोग नगर्नुलाई। अधिकारीहरूका अनुसार डेंगी फैलाउने लामखुट्टे कालो सेतो टाटेपाटे हुन्छ। यो लामखुट्टे साँझ अनि बिहानको झिसमिसेमा बढ़ी सक्रिय हुन्छ। डेंगी रोग फैलाउने लामखुट्टेले सफा पानीमा फूल पार्ने हुँदा मनसुन र उक्त अवधि सकिएको 1 महिनासम्म उच्च जोखिम हुने विज्ञहरू बताउँछन्। नेपाल पूर्वाधार सम्मेलनको 4औं संस्करण काठमाडौँमा आजबाट शुरू भएको छ। सम्मेलनको नारा विकासका लागि पूर्वाधार रहेको छ। नेपाल उद्योग परिसंघका अनुसार सम्मेलनमा पूर्वाधार विकास सम्बन्धमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ, लगानीकर्ता, तीनै तहका सरकार एवं निजी क्षेत्रका प्रतिनिधिबीच छलफल हुनेछ। यसै सन्दर्भमा हामीले परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाललाई सम्पर्क गरी सम्मेलनका मुख्य उद्देश्य के हुन् भनेर सोधेका छौं। नेपालमा नेपाल इन्फ्रास्ट्रक्चर समिट हामीले नै सुरु गरेको हो। 2014 वर्षमा पहिलोचोटि हामीहरूले गरेका थिए। त्यो बेलामा इन्फ्रास्ट्रक्चरको अवेरनेसको पनि कमी थियो। त्यसमा धेरै इन्फ्रास्ट्रक्चरका इस्युजहरू पनि थिए जुन मतलब एड्रेस भइराखेका थिएन, जुन अहिले पनि कहीँ इस्यु पनि भएका छैन। फेरि के छ कि इन्फ्रास्ट्रक्चरतिर बाहिरका लगानीकर्ताहरूलाई पनि तान्ने एउटा उद्देश्य थियो। सो त्यो सबै उद्देश्यले हामीहरूले इन्फ्रास्ट्रक्चर समिट सुरु गरेका थिए। अरू अहिले आएर यसमा हाम्रो यो भनाइ छ कि धेरै कुराहरू जुन छ, एउटा त हामीहरूको यो फाइन्डिङ छ कि बाइ द वे इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो नेपालमा, त्यो त्यसको लागि प्राइभेट सेक्टरको लगानी चाहिन्छ। त्यसमा हामीहरूले नवीन तरिकाको फाइनेन्सिङको इन्स्ट्रुमेन्ट्सहरू पनि चाहिन्छ। फेरि अहिले इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि हामीले स्पेसिफिक भएर कुरा गर्नुपर्छ, जसरी आईटी को इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने, सूचना प्रविधिको, पर्यटनको हामीहरूले कसरी गर्ने, कनेक्टिभिटीमा हामीहरू कसरी अगाडि बढ्ने, सो द्याट कस्ट अफ प्रोडक्सन पनि कम हुन जाओस्, मार्केटको एक्सेस पनि बढोस्, इन्डस्ट्रीलाई प्रमोट हुने गर्ने इन्फ्रास्ट्रक्चर कसरी डेभलप, यो स्पेसिफिक कुराहरूमा हामीहरूले छलफल गरिराखेको छौँ। यसैको साथमा के छ कि पीपीपी मोडलको जुन अवधारणा बजेटमा आएको छ, त्यो बजेटको अवधारणा सार्वजनिक निजी साझेदारी हैन, सार्वजनिक निजी साझेदारीको जुन अवधारणा आएको छ त्यसलाई कसरी हामीहरूले अगाडि बढाउन सकौँ, यो पनि एउटा उद्देश्य छ। यहाँहरूले अहिले जुन लगानीको स्वरूप छ त्यसलाई नै परिवर्तन गर्नुपर्ने भनेर भन्नुभएको छ, त्यो भनेको के हो? हामीले त्यो स्वरूप
स्वरूपलाई परिवर्तन गर्ने भन्दा पनि हामीले यो भनेको छौँ कि नयाँ स्वरूपहरू लाउनु पर्छ। पीपीपी जुन मैले सार्वजनिक निजी साझेदारी सार्वजनिक निजी साझेदारीको कुरा हामीहरूले गर्नुपर्छ। मतलब यसमा जसबाट के छ कि गभर्मेन्टको गडकरीजीले एकपल्ट आउँदाखेरि के भन्नुभएका थिए कि उहाँले पुणे मुम्बईको जुन पहिलो हाइवे थियो इन्डियाको 10 लाख रुपियाँमा सुरु गरेर उहाँले त्यसलाई पोसिबल गर्नुभयो। यसको कारण के थियो कि पीपीपी को मोडल त्यहाँ अगाडि बढाउनु भयो। त्यो कुरा जुन छ नेपालमा अब नियम पनि बनिसकेको छ, आजको दिनमा मतलब एक्ट पनि आइसकेको छ। अब यसलाई अगाडि बढावा दिनुपर्छ, यो पल्ट बजेटमा पनि मेन्सन गरेको छ। सो यो एउटा स्वरूप भइहाल्यो हामीहरूको फाइनेन्सिङको। फेरि फाइनेन्सिङको नयाँ ब्लेन्डेड फाइनेन्स हामीहरूले कुरा गरिराखेको छौँ। ब्लेन्डेड फाइनेन्सको पनि स्वरूप जसमा के छ कि पब्लिकको पनि होस्, डेभलपमेन्ट पार्टनर्सको पनि होस्, प्राइभेटको पनि होस्, यो सबै इस्युजहरूलाई पनि अगाडि बढाउनु पर्छ। ग्रिन बन्डको अवधारणा पनि यो पल्ट बजेटमा गरेको छ। ग्रिन बन्डको अवधारणालाई पनि हामीहरूले कसरी हुन सक्छ, बाहिर पनि ग्रिन बन्डको बेसिसमा पैसा उठाएर स्पेसिफिकली इन्फ्रास्ट्रक्चरको लागि पैसा उठाएर यसको अवधारणाहरू अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अहिले सरकार आफैलाई सार्वजनिक ऋण बढेको छ, बढ्दो अवस्था छ, नेपालमा लगानी गर्ने भनेको सरकारले नै अलि बढी गरेको देखिन्छ। यो अवस्थामा निजी क्षेत्रले कसरी गर्लान् जस्तो लाग्छ? त्यही कारणले गर्दा निजी क्षेत्रको आवश्यकता छ, नवीनतम लगानीका माध्यमहरूको आवश्यकता छ। किनकि अहिले सबै कुराहरू अलिकति शिथिल अवस्थामा छ, कोभिडबाट अहिले उफ्रिराखेका छन्। त्यो लगानीको माध्यमहरू कम भएको हुनाले त्यो हामीहरूले यो आजको दिनमा चाहिन्छ। सरकारले लगानीका लागि प्रोत्साहन गर्दै आएको र त्यो अनुसार नीति पनि लिएको भन्ने गरेको छ, तर तपाईहरुले चाहिँ नीतिकै कारण अवरोध देखिएको भन्नुहुन्छ। यो कुरो अलि मिलेन, यसबारे प्रश्न पार्दिनु न। जसरी सरकारले जुन नीतिहरू लिएर आएका छन् त्यो के हुन्छ कि जब हामीले जसरी आज केही कुरा गरिराखेको छ, अब त्यो कुरा 5 वर्ष 6 वर्ष 7 वर्ष पछि हुन्छ, तबसम्म सिनेरियो चेन्ज भइसकेको हुन्छ। त्यो के छ कि हामीहरू एकदम पछाडि परिराखेका छौँ नीतिको मामलामा, ओपनिङको मामलामा। जसरी अहिले हामीहरूले पीपीपी को कुरा गरिराखेको छ, अरू सबै देशमा, इन्डियामा त कति रोड तयार भइसके, बङ्गलादेशमा कति रोड तयार भइसकेका छन्, तर अहिले हामीहरूले कुरा गरिराखेको छौँ यसको बारेमा। फेरि के छ कि अब फेरि भाइबिलिटी ग्याप फन्डिङको कुरा गरिराखेको छौँ, जसले के छ कि निजी क्षेत्रलाई अगाडि लाउनमा मद्दत गर्छ। सो अलिकति हामीहरू नीतिहरू त ल्याइराखेका छौँ, तर कहीँ कहीँ पछाडि ल्याइराखेको छौँ कि आउटडेटेड भइसकेपछि ल्याइराखेको छौँ कि। अब अन्त्यमा भिकेजी, नेपालको पूर्वाधार निर्माणमा निजी लगानीलाई आकर्षित गर्न बुदागत रूपमा भन्नुपर्दा 1 2 3 के गर्नुपर्छ? पूर्वाधारमा लगानी गर्नको लागि सबभन्दा ठूलो अडचन जुन छ विकास खर्च हुनु पर्यो। 40-50% भएन, कम से कम 80-90% त हुनै पर्यो। ठीक छ, 1 नम्बर। दोस्रो नम्बर के छ कि विकास खर्च गर्नको लागि आफ्नो जुन सरकारको क्यापेबिलिटी र निजी क्षेत्रको क्यापेबिलिटीमा पनि इन्भेस्ट गर्नु पर्यो। और जुन मान्छेले, जुन कन्ट्र्याक्टरले या जसले पनि राम्रो काम गर्छ, त्यसले राम्रो टाइममा काम गर्नेको जुन छ उनीहरूलाई एक्स्ट्रा वेटेज पनि दिनु पर्यो। तेस्रो, पब्लिक प्राइभेट पार्टनरशिपमा एटलिस्ट एउटा जुन प्रोजेक्ट छ त्यसलाई सफल गर्नु पर्यो। त्यसको लागि केही एक्स्ट्रा पनि गर्नु पर्यो या हामीहरूले अलिकति अगाडि पनि बढ्नु पर्यो। त्यो एउटा यो बाटो खुल्छ कि यसबाट। सो त्यो एउटा हामीहरूले गर्नुपर्ने आवश्यक मैले देखेको छु। अरू त्यही तरिकाले के छ कि एउटा सर्टेन गुणस्तरहरू जुन छ नि बनाएर कि भाइ हामीले रोडको एउटा लङ टर्म भिजनको हिसाबले प्रोजेक्ट्सहरूको आइडेन्टिफिकेसन जुन हुन्छ, जसरी के छ कि टुरिज्मलाई के चाहिन्छ, आइटीलाई के चाहिन्छ, त्यसको एउटा मास्टर प्लान बनाएर त्यसलाई कार्यान्वयनमा लाग्नु पर्यो। उनी थिए नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवाल। साथी गनी अन्सारीसँग कुरा गर्दै। तपाईँ नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। हामी हरेक दिन साँझ 9:15 बजेदेखि 9 बजेसम्म 15 मिनट प्रसारणमा रहन्छौं। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 9:15 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।